जे चन्द्र सुरेश सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि म विक्रम अवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू हेर्नुभयो लाइक गर्नुभयो सेयर गर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद र जति पनि महानुभावहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न हुन म आग्रह गर्दछु। यति भन्दै म यो क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई कृपया फलोअप गर्नु होला है त। If an angle theta is divided into two parts alpha and beta such that tan alpha is to tan beta is equal to x is to y so that sin alpha minus beta is equal to x minus y by x plus y अनि sin theta भनेर हामीलाई प्रुभ गर्नु छ है त। यो इज इक्वल टु यो भनेर प्रुभ गर्नु छ। पहिला त यहाँ के भनेको छ राम्ररी हेर्नुस् है त। इफ एन एंगल थीटा इज डिवाइडेड इन्टु टू पार्ट्स है त अल्फा एन्ड बीटा। जसरी हजुरहरूको 5 लाई मैले 2 र 3 मा डिवाइड गरे भने 2 र 3 मा डिवाइड गरे भने 2 + 3 इज इक्वल टु 5 हुन्छ हैन, त्यसको मतलब हैन 2 + 3 इज इक्वल टु 5 हुन्छ। 2 + 3 इज इक्वल टु 5 हुन्छ। त्यसरी नै थीटालाई अल्फा र बीटा हैन अल्फा र बीटामा कन्भर्ट अल्फा र बीटामा सेपरेट गरेको छ, डिवाइड गरेको छ भने अल्फा प्लस बीटा चाहिँ के हुन्छ त इज इक्वल टु थीटा है त। पहिला त हजुरहरूले के बुझ्नुपर्ने रहेछ त अल्फा प्लस बीटा इज इक्वल टु चाहिँ थीटा भनेर बुझ्नु पर्यो यो एंगल है त। जस्तै यो 90 डिग्री छ भने यो 60 डिग्री यो 30 डिग्री हुन सक्छ है त। अनि 60 + 30 90 डिग्री त्यो हुन सक्छ। त्यो यति कुरा बुझ्नु पर्यो पहिला त हैन, मेन पार्ट नै हो यो पनि। अनि यसपछि हजुरहरूले एउटा फर्मुला हैन sin x + y यसको फर्मुला थाहा पाउनुपर्ने हुन्छ हजुरहरूले। sin x डट cos y प्लस cos x डट sin y यो फर्मुला हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ। अनि अर्को भनेको हजुरको sin x - y है त। sin x - y को फर्मुला sin x डट cos y माइनस cos x डट sin y है त। यो फर्मुला हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ, जहाँ x र y को ठाउँमा जे पनि हुन सक्छ। जस्तै अल्फा हुन सक्छ अनि बीटा हुन सक्छ, थीटा हुन सक्छ, गामा हुन सक्छ हैन त्यो। तर x र y चाहिँ डिफ्रेन्ट हुन्छ है त। यो कुरा चाहिँ ध्यानमा राख्नु पर्यो हजुरहरूले। यति फर्मुला हजुरहरूलाई थाहा छ भने यो क्वेसन त्यति गाह्रो क्वेसन हैन। अनि हजुरहरूले कम्पोनेन्टो र डिभिडेन्डको नलेज अलिकति हैन म अलिकति छोटो मिठो भन्छु कम्पोनेन्टो र डिभिडेन्डको बारेमा। कम्पोनेन्टो र डिभिडेन्ड है त। जस्तै 2/4 इज इक्वल टु हैन 2/4 इज इक्वल टु 4/8 छ। सिम्पल एक्जाम्पल है त कम्पोनेन्टो एन्ड डिभिडेन्ड बुझ्नलाई सिम्पल एक्जाम्पल 2/4 इज इक्वल टु 4/8 किन हुन्छ त 2 ले काट्नुस् 4 लाई हैन यही रेशियो आउँछ। त्यसले यो दुईटा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड वास्तवमा इक्वल छ है त। अब कम्पोनेन्टो एन्ड डिभिडेन्डोले के लजिक भन्छ भने हजुरहरूलाई यदि यो जुन यो 4 जुन छ यो न्युमरेटर हो, 2 चाहिँ हजुरहरूको न्युमरेटर हो अनि त्यसपछि 4 चाहिँ हजुरहरूको डिनोमिनेटर हो। यहाँ चाहिँ 4 न्युमरेटर हो र 8 चाहिँ डिनोमिनेटर हो है त। हजुरहरूले त्यो बुझ्नु पर्यो। अब कम्पोनेन्टो एन्ड डिभिडेन्डोले के भन्छ भने हजुरहरूले न्युमरेटरलाई डिनोमिनेटरले एड गर हैन अनि डिनोमिनेटरलाई चाहिँ न्युमरेटरले 2 अनि त्यसपछि माइनस डिनोमिनेटरलाई चाहिँ माइनस गर इज इक्वल टु त्यही गर यहाँ राइट ह्यान्ड साइडमा पनि 4 + 8/4 - 8 है 4 - 8 हजुरहरूले जे गर्दा पनि हुन्छ। न्युमरेटरलाई डिनोमिनेटरले माइनस गर्दा पनि हुन्छ, क्रस मल्टिप्लाई गर्दाखेरि केही फरक पर्दैन। त्यसैले जे गर्दा पनि हुन्छ, तर न्युमरेटरमा जे गर्नुभयो त्यसको ठ्याक्क अपोजिट डिनोमिनेटरमा गर्नुपर्छ। जस्तै मैले यहाँ न्युमरेटरमा प्लस गरेँ अनि डिनोमिनेटरमा चाहिँ माइनस गरेँ है त। यो कुरा चाहिँ हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ है त। 2 + 4 भनेको हजुरको 6 हुन्छ, 6/2 - 4 भनेको -2 इज इक्वल टु 4 + 8 भनेको हजुरको के हो त 12/4 - 8 भनेको -4 हैन। अब यहाँ -4 यसरी लेख्दा पनि हुन्छ किनकि अब यो रेशियो अब माइनस माइनस काटिन्छ अनि 6/2 इज इक्वल टु 12/4 नै हुन्छ। यदि हजुरहरूले 2 ले काट्नु भयो भने 6 लाई 2 6 = 12 अनि 2 2 = 4 है त। यो साइड इक्वल हुन्छ माइनस माइनस काट्छ। त्यसैले कम्पोनेन्टो एन्ड डिभिडेन्डोले के भन्छ भने न्युमरेटरलाई यदि डिनोमिनेटरले एड गर्ने हैन अनि डिनोमिनेटरलाई न्युमरेटरले माइनस गर्ने भने
आउने रेसियोहरू पनि इक्वल नै हुन्छ भन्छ। त्यो कन्सेप्ट हजुरहरूले अब युज गर्नुपर्ने हुन्छ है त। यति बेसिक हजुरहरूले बुझ्दा काफी छ। अब हामीलाई जुन गिभन दिएको छ tan अल्फा बाई tan बीटा, यो इज टू भनेको हामीले यसरी लेख्न सक्छौँ। हामीलाई गिभन जुन दिएको छ tan अल्फा बाई tan बीटा इज इक्वल टू x बाई y है त। यो भन्न खोजेको त्यही हो है त। इज टू tan अल्फा इज टू tan बीटा इज इक्वल टू x इज टू y भनेको यसरी भन्न खोजेको हो है त। अब यदि भइसकेपछि अब ठ्याक्कै यो कम्पोनेन्ट एन्ड डिभिडेन्डको युज रुल जुन लजिक छ युज गरौँ है त। यहाँ मैले के गरेको छु, डिनोमिनेटरले न्युमरेटरलाई एड गरेको छु, त्यसैले यहाँ पनि त्यही गरौँ, tan अल्फा प्लस tan बीटा है, किनकि tan अल्फा न्युमरेटर हो हाम्रो अनि tan बीटा डिनोमिनेटर हो। अनि त्यसपछि मैले न्युमरेटरले डिनोमिनेटरलाई माइनस गरेको छु, सब्ट्र्याक्ट गरेको छु, इज इक्वल टू यहाँ पनि त्यही गर्नु पऱ्यो x प्लस वाई बाई एक्स माइनस वाई है त। यहाँ डिनोमिनेटर न्युमरेटरसँग एड गरेँ अनि त्यसपछि न्युमरेटर र डिनोमिनेटर सब्ट्र्याक्ट गरेँ है त। लेफ्ट ह्यान्ड साइडमा जुन गर्नुभयो राइट ह्यान्ड साइडमा त्यही गर्ने। हजुरहरूले tan अल्फा माइनस tan बीटा अनि tan अल्फा प्लस tan बीटा गर्दा पनि केही फरक पर्दैन। अनि यहाँ चाहिँ x माइनस वाई अनि यहाँ चाहिँ x प्लस वाई गर्दा पनि केही फरक पर्दैन। पछि क्रस मल्टिप्लाई गर्ने बेलामा सेमै चिज आउँछ है त, सेम कुरा नै आउँछ, त्यसैले त्यसमा कुनै टाउको दुखाइ हुँदैन। अब tan अल्फाको ठाउँमा हामी sin अल्फा बाई cos अल्फा हालौँ, जुन हाम्रो tan अल्फाको बेसिक फर्मुलै हो। अनि यहाँ sin बीटा बाई cos बीटा हालौँ, डिभाइडेड बाई tan अल्फा भनेको हजुरको sin अल्फा बाई cos अल्फा माइनस sin बीटा बाई cos बीटा है त, इज इक्वल टू हजुरको यहाँ x प्लस वाई बाई एक्स माइनस वाई है त। यस्तो छ। और अब यहाँ मैले यता लेखेँ, और अब यसलाई मल्टिप्लाई गरौँ हामी, सरी एलसिएम लिउँ है, cos अल्फा डट cos बीटा। किन एलसिएम cos अल्फा डट cos बीटा हुन्छ त, दुवै यो डिनोमिनेटरलाई फर्स्ट एक्सप्रेसन यो र यो डिनोमिनेटरलाई सेकेन्ड एक्सप्रेसन मान्यो भने दुवै डिफ्रेन्ट फ्याक्टरहरू हो हैन, दुवै डिफ्रेन्ट एक्सप्रेसन हो, कमन छैन त्यो तिनीहरू बिचमा, त्यसैले तिनीहरूको मल्टिप्लिकेसन नै एलसिएम हुन्छ, cos अल्फा डट cos बीटा हुन्छ हैन। अब इजी ट्रिक के हो भने यदि डिनोमिनेटर cos अल्फा छ हैन, अनि यहाँ एलसिएम डिनोमिनेटर र एलसिएम हामीले चेक गर्नुपर्ने हुन्छ। cos अल्फा छ, एलसिएममा पनि cos अल्फा छ, cos बीटा बढी छ हो, cos बीटा बढी भएकोले चाहिँ हामी न्युमरेटरलाई मल्टिप्लाई गर्छौँ, त्यसैले sin अल्फा डट भनेको साइन अफ मल्टिप्लिकेसन हो, अनि cos बीटा है त, sin अल्फा डट cos बीटा है त। यहाँ पनि सेम गरौँ, cos बीटा छ यहाँ डिनोमिनेटरमा, एलसिएममा पनि cos बीटा छ, cos अल्फा छैन, cos अल्फाले अब यहाँतिर यो न्युमरेटरलाई चाहिँ मल्टिप्लाई गरौँ है त, cos अल्फा डट sin बीटा है त, डिभाइडेड बाई अब यहाँ फेरि यो दुईटाबाट हामी एलसिएम लियौँ, cos अल्फा र cos बीटाबाट सेमै आउँछ, cos अल्फा डट cos बीटा हुन्छ है। अनि त्यसपछि यहाँ हेर्नुहोस् त cos अल्फा छ, यहाँ पनि cos अल्फा छ, कुन बढी छ त cos बीटा बढी छ, त्यसले cos बीटाले चाहिँ sin अल्फालाई मल्टिप्लाई गरौँ, sin अल्फा डट cos बीटा माइनस, अनि cos बीटा चाहिँ यहाँ पनि cos बीटा छ, अनि cos अल्फा बढी छ है एलसिएममा, त्यसैले cos अल्फाले चाहिँ हामी न्युमरेटरलाई मल्टिप्लाई गरौँ, cos अल्फा डट sin बीटा है त। धेरै डिप सोच्नु पर्दैन, जस्ट यो लजिक युज गर्नुहोस् जहाँ पनि काम गर्छ है त। इज इक्वल टू x प्लस वाई बाई एक्स माइनस वाई। अब cos अल्फा डट cos बीटा र cos अल्फा डट cos बीटा काटिन्छ। यति भइसकेपछि मैले हजुरहरूलाई के भनेको थिएँ, sin अल्फा डट cos बीटा प्लस cos अल्फा डट cos sin बीटा। अब अल्फाको ठाउँमा x हालौँ, बीटाको ठाउँमा y हाल्यो भने हजुरको sin x डट cos y प्लस cos x डट sin y भन्दा त्यो भनेको त यो हैन। यसमा हजुरहरूले अल्फा र बीटा हाल्नुभयो भने sin अल्फा डट cos बीटा प्लस cos बीटा डट sin अल्फा आउँछ। यहाँ भनेको मतलब त्यही हो है त। यो भनेको के रहेछ त उसो भए sin अल्फा प्लस बीटाको फर्मुला रहेछ, अनि यो भनेको हजुरको के रहेछ त sin अल्फा माइनस बीटाको फर्मुला रहेछ है त। यो कुरा बुझ्नु पर्यो। यति भइसकेपछि इज इक्वल टू x प्लस वाई बाई एक्स माइनस वाई। और अब यहाँ हेर्नुहोस् है त, अब हामी जुन प्रुभ गर्नुपर्ने हो त्यहाँ हेरौँ, sin अल्फा माइनस बीटा छ है, sin अल्फा माइनस बीटा इज इक्वल टू एक्स माइनस वाई बाई एक्स प्लस वान, एक्स प्लस वाई अनि sin थीटा छ, एक्स माइनस वाई बाई एक्स प्लस वाई छ। अनि तर हाम्रो यहाँ के निस्केको छ अहिले एक्स प्लस वाई बाई एक्स माइनस वाई छ, त्यसले हामीले के गर्नुपर्ने रहेछ क्रस मल्टिप्लाई गरौँ है त। यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा यहाँ मल्टिप्लाई गरौँ, अनि यो चाहिँ एक्स प्लस वाई चाहिँ यता लिएर एक्स माइनस वाई क्रस मल्टिप्लाई गर्ने हो भने एक्स माइनस वाई यता आउँछ, एक्स प्लस वाई तल आउँछ, एक्स माइनस वाई बाई एक्स प्लस वाई। त्यसो भयो यो डिनोमिनेटर चाहिँ यता राइट ह्यान्ड साइडमा जाने बेला न्युमरेटर भएर बस्छ, sin अल्फा माइनस बीटा बाई हजुरको sin अल्फा प्लस बीटा है त, जस्ट क्रस मल्टिप्लाई गरेको। क्रस मल्टिप्लाई गरेपछि यसरी यसरी
चेन्ज हुन्छ है त। और हजुरहरूको अब यो साइन अल्फा प्लस बिटा, मैले अल्फा प्लस बिटा भनेको के हो भनेको छु त सुरुमा मैले हजुरहरूलाई भनेको थिएँ अल्फा प्लस बिटा भनेको त थीटा हो हैन, किनकि थीटा चाहिँ तिनीहरुमा डिभाइड गरेका थियौं। त्यसैले के गर्न सक्छौं भने x - y / x + y हैन, यो साइन अल्फा प्लस बिटा फेरि क्रस मल्टिप्लाई गरेर यता लेखे इक्वल टु साइन अल्फा माइनस बिटा है त। अब मैले x - y / x + y साइन अल्फा प्लस बिटा भनेको थीटा है त, साइन थीटा इक्वल टु साइन अल्फा माइनस बिटा है त। जसरी अब x इक्वल टु y छ भने y इक्वल टु x लेख्न मिल्छ, त्यसरी नै अब यो हामी चेन्ज गरेर साइन अल्फा माइनस बिटा इक्वल टु x - y / x + y साइन थीटा भनेर हाम्रो प्रुफ भयो है त। हाम्रो प्रुफ गर्नुपर्ने प्रुफ भयो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौं। अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम अवाल बिदा हुन्छु। जय चन्द्रसूर्य।